नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। जननी जन्मभूमिस्स स्वर्गादपि गरिएसी। नेपालको निशान छापमा राखिएको यो प्रसिद्ध संस्कृतको श्लोकले आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने प्रमाणित गर्छ। यो सङ्कटको घडीमा आफ्नै भूमिको याद आउँछ। विदेशमा दुःख गर्न गएका धेरै नेपाली अहिले घर फर्कन थालेका छन्। विश्व कोरोना भाइरसको संक्रमणले त्राहिमाम बनिरहेका बेला रोजगारी वा अध्ययनका सिलसिलामा विदेशिएका नेपालीहरूको स्वदेश फर्कने चाहनालाई यही वाक्यले चरितार्थ गर्छ। अर्थात् धेरै बाध्यता र अलिकति रहरले विदेशिएका नेपालीहरूको तन अहिले विदेशमा भए पनि मन भने नेपाली बाटोमै छ। कोरोना भाइरसको त्रासले आक्रान्त बनाइरहेका बेला ती नेपालीलाई आफ्नै घर जान पाए हुन्थ्यो भन्ने चाहनाले पिरोलिरहेको छ। यस्तो अवस्थामा केही नेपालीहरूको चाहना पूरा हुने क्रम भने सुरु भएको छ। अर्थात् सरकारले विदेशमा अलपत्र नेपालीहरूको उद्धार आजबाट सुरु गरेको छ। आज मात्रै युएई र म्यानमारबाट गरेर झन्डै 200 नेपाली नागरिक लिएर आएको विमान काठमाडौँ अवतरण गरेको छ। धेरैले नेपाल आए लगत्तै आफ्नो भूमि चुमे रमाए। त्यो दृश्य अलग्गै थिए। यस्तै आफ्नो भूमि सम्झिएर बसिरहेका हजारौं नेपालीलाई सरकारले स्वदेश फर्काउन विलम्ब नगरोस्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। म्यानमार र युएईबाट झन्डै 200 नेपाली स्वदेश फर्किए। सबैको होल्डिङ एरियामा स्वास्थ्य परीक्षण, घर फर्कन पाउँदा सबै हर्षित। आमालाई भेटे यस्तै भयो, भेट्नेबित्तिकै म त धरती मातालाई ढोकेको पनि हो। 278 जना थपिएसँगै कोरोना संक्रमितको संख्या झन्डै 3011 जनाको मृत्यु। निको नभई सेती प्रादेशिक अस्पतालबाट 6 जना डिस्चार्ज। संक्रमितको संख्या 2634 पुगेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउनले वातावरणमा सुधार, प्रदूषणमा सुधार आए पनि विज्ञ भन्छन् पर्याप्त छैन। काठमाडौँको वातावरण केही हदसम्म सुधारिएको जस्तो देखिन्छ। एन्फा अध्यक्षलाई तत्काल निलम्बन गर्न प्रतिनिधि सभाका सांसदको माग। मधेसीलाई होच्याउने र सेनालाई समेत मुस्ने काम गरेको आरोप। एन्फा अध्यक्षले मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। र अमेरिकी प्रहरीको दुर्व्यवहारको अर्को भिडियो सार्वजनिक। 75 वर्षीय वृद्धलाई धकेलेर घाइते बनाउने 2 प्रहरी निलम्बित। हामी निरन्तर न्युजमा छौँ। सरकारले विदेशमा अलपत्र परेका नेपाली नागरिकको उद्धार सुरु गरेको छ। आज पहिलो चरणमा म्यानमारबाट 26 जना र युएईबाट 168 जना नेपाली काठमाडौँ आइपुगेका छन्। पौने 11 बजे म्यानमारको एयरफोर्सले नेपालबाट फर्कदा 43 जना म्यानमारका नागरिक लिएर गएको छ। म्यानमारबाट फर्किएका मध्ये बागमती प्रदेशका 17 जना, गण्डकी र प्रदेश 1 का 4 जना र प्रदेश 5 का 1 जना रहेका छन्। उनीहरूलाई वसुन्धरा स्थित पार्टी प्यालेसमा तयार पारिएको होल्डिङ सेन्टरमा राखिएको छ। विमानस्थलमा उनीहरूको स्वास्थ्य जाँच गरेर सेनाले होल्डिङ सेन्टरसम्म गाडीमा ल्याएको थियो। उद्धारपछि अनुगमन र स्वागत गर्न पुगेका महिला, बालबालिका तथा समाज कल्याण मन्त्री पार्वत गुरुङले उनीहरू स्वदेश फर्केको बताउनुभयो। उहाँले उहाँहरूको स्वास्थ्य अवस्था हेरेर क्वारेन्टिन होटेल वा के गर्ने भन्ने निर्णय हुने बताउनु भएको छ। होल्डिङ सेन्टरमा राखेपछि सम्बन्धित व्यक्तिहरूलाई आफ्नो जिल्ला र घरमा अथवा क्वारेन्टाइनमा राख्ने। कुन हो, उहाँको कस्तो अवस्था छ, पिसिआर गरेको हो कि अथवा सर्टिफिकेट चाहिँ छैन, पिसिआर गरिसकेको छ भने उहाँलाई क्वारेन्टाइनमा उहाँको सम्बन्धित एउटा जिम्मेवारी व्यक्तिहरूलाई पनि आज पनि हाम्रो सबै व्यक्तिहरूको जिम्मा लिने व्यक्तिहरू पनि आफन्तहरू पनि आइसक्नुभएको छ। यस्तै अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएसँगै म्यानमारमा अलपत्र परेका नागरिक स्वदेश फर्कन पाउँदा खुसी देखिन्थे। उनीहरू ढिलै भए पनि सरकारले उद्धार गरेको भन्दै स्वदेश फर्कन पाउँदा बल्ल आनन्द मिलेको बताउँछन्। भेटे यस्तै भयो, भेट्नेबित्तिकै म त धरती मातालाई ढोकेको पनि हो। त्यस्तै आजै संयुक्त अरब इमिरेट्स युएईबाट एक शिशुसहित 168 जना नेपाली कामदार आइपुगेका छन्, जसमा 155 जना पुरुष र 13 जना महिला रहेका छन्। उनीहरू एयर अरेबियाको उडान नम्बर G9
1751 नम्बरको उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साँझ आइपुगेका हुन्। जहाजमा 33 वर्षीय एक नेपालीको शव पनि ल्याइएको थियो। उनीहरूलाई नेपाली सेनाले तोकिएको होल्डिङमा लैजाने तयारी गरेको छ। जहाजमा नेपाली दूतावासले प्राथमिकताको आधारमा तय गरेको यात्रु छैन। विमान 2वटा सुरक्षा कम्पनीमा करार अवधि समाप्त भएका नेपाली सुरक्षा गार्डहरू विमानमा रहेका छन्। फ्रान्स गार्ड कम्पनीका 79 जना र इजादा कम्पनीका 67 जना उनीहरू सुरक्षा गार्ड हुन्। बाँकी अन्य कम्पनीमा कार्यरत थिए। सरकारले कोरोना संक्रमणका कारण विदेशमा अल्पत्र परेका नेपालीलाई नेपाल ल्याउन सुरु गरेको छ। खाडी मुलुक र मलेसियाबाट स्वदेश फर्कन करिब 50,000ले आवेदन दिएका थिए। तर परराष्ट्र मन्त्रालयले करिब 25,000लाई मात्र तत्काल फर्काउनु पर्ने अवस्था रहेको जनाएको छ। एक रिपोर्ट। श्रम मन्त्रालय तथा विदेश स्थित नेपाली नियोगहरूको तथ्याङ्क अनुसार खाडी मुलुक तथा मलेसियामा रहेको नेपालीहरूको संख्या करिब 18,73,000 छ, जसमध्ये 50,000 भन्दा बढीले स्वदेश फर्किनका लागि आवेदन दिएका छन्। आवेदन दिनेमा श्रमिक, विद्यार्थी, जेलबाट छुटेका समेत रहेका छन्। खाडी तथा मलेसियाबाट नेपाल फर्किन आवेदन दिनेको तथ्याङ्क। कतार जम्मा नेपाली संख्या 3,51,000, नेपाल फर्किन आवेदन दिनेको संख्या 6,000। युएई जम्मा नेपाली संख्या 4 लाख, नेपाल फर्किन आवेदन दिनेको संख्या 18,000। साउदी अरब जम्मा नेपाली संख्या 3 लाख, नेपाल फर्किन आवेदन दिनेको संख्या 10,000। कुवेत जम्मा नेपाली संख्या 70,000, नेपाल फर्किन आवेदन दिनेको संख्या 8,000। बहराइन जम्मा नेपाली संख्या 35,000, नेपाल फर्किन आवेदन दिनेको संख्या 1,100। ओमान जम्मा नेपाली संख्या 17,000, नेपाल फर्किन आवेदन दिनेको संख्या 619। मलेसिया जम्मा नेपाली संख्या 7 लाख, नेपाल फर्किन आवेदन दिनेको संख्या 6,800। यसरी अलपत्र परेर स्वदेश फर्किन आवेदन दिएकाहरूले चाँडो भन्दा चाँडो स्वदेश फर्काउन आग्रह गरिरहेका छन्। विदेशमा अल्पत्र परेका नागरिकलाई नेपाल सरकारले कहिलेसम्म उद्धार गर्ने? उद्धार त गर्ने भनेको छ। जस्तो आजबाट अब युए र बर्माबाट ल्याउने भनेको छ। हामी साउदीमा धेरै मान्छेहरू अल्पत्र परेका छौँ। कोहीहरू खाना नपाएर बस्नु भएको छ, होइन? धेरै अल्पत्र छ। यसको नेपाल सरकारको आज 74 दिनको वो लकडाउनसम्म पनि नेपाल सरकारले हामी जस्तो गरिब दुखी मान्छेलाई केही हेरेन भन्ने यसमा चाहिँ एकदम गुनासो छ नेपाल सरकारलाई। सरकारले भने हाल करिब 25,000 जनालाई मात्र नेपाल ल्याउने तयारी गरेको छ। पहिलो चरणमा सरकारले भिसा अवधि सकिएका, गैर कानुनी रूपमा बस्दै आएका, अपाङ्ग, बिरामी, गर्भवती महिला तथा रोजगारी गुमाएका लगायत जोखिममा रहेकालाई स्वदेश ल्याउन लागेको हो। यसरी नेपाल ल्याइएकाहरूको व्यवस्थापन कसरी गरिन्छ त? हामीले भक्तपुर जिल्लामा 2टा होल्डिङ सेन्टर राखेका छौँ। त्यो चाहिँ नि प्रदेश नम्बर 1 र 2 का प्रयोजनका लागि। ललितपुर जिल्लामा 2टा होल्डिङ सेन्टर, काठमाडौँमा 3टा होल्डिङ सेन्टर राखिएको छ। काठमाडौँको होल्डिङ सेन्टरमा बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 र ललितपुरको होल्डिङ सेन्टरमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशतर्फ जानुहुने व्यक्तिहरूलाई त्यहाँ राख्ने हाम्रो योजना हो। सरकारले प्रारम्भिक अध्ययनमा स्वदेश फर्काउनु पर्ने नेपालीको संख्या 25,000 देखिए पनि यो संख्या थपघट हुन सक्ने जनाएको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। मुलुकभर गत 24 घण्टामा 278 नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो संक्रमित थपिएसँगै संक्रमितको संख्या 2,912 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार विराटनगर प्रयोगशालामा सुनसरीका 8 जना, झापाका 1 जना, मोरङका 6 गरी 15 जना संक्रमित थपिएका हुन्। रूपन्देही प्रयोगशालामा गरिएको परीक्षणमा 22 जना मध्ये नयाँ संक्रमित अर्घाखाँचीका 1, नवलपरासीका 2, पाल्पाका 1, रूपन्देहीका 18 जना छन्। यस्तै धरान प्रयोगशालामा भएको परीक्षणमा 19 जना, भोजपुरका 5, झापाका 1, सुनसरीका
13 जना संक्रमित थपिएका छन्। यस्तै हेटौडा प्रयोगशालामा भएको परीक्षणमा सिन्धुलीका 3, पाटनका 2, बाराका 2 जना संक्रमित थपिएका छन्। यस्तै कास्की प्रयोगशालामा 2 जना, तनहुका 2 जना थपिएका छन्। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 11 जनामा, कैलालीका 4, अछामका 1, बझाङका 1, डडेलधुराका 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै धोलीखेल प्रयोगशालामा गरिएको परीक्षणमा रामेछापका 17 जना, काभ्रेका 5 जना गरी 22 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै टेकुमा भएको परीक्षणमा बाराका 1, धनुषाका 4 जना, गुल्मीका 1 जना, कपिलवस्तुका 44 जना, कास्कीका 1, हाल काठमाडौँमा रहेका, यस्तै महोत्तरीका 17 जनामा, रौतहटका 6 जनामा गरी 74 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै राप्ती स्वास्थ्य प्रतिष्ठानमा सुर्खेतका 1 र दाङका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञानमा दैलेखका 90 जना, जुम्लाका 3 जना, हुम्लाका 1 जना, दोलखा हाल जुम्लामा भएका 1 जना, रामेछाप स्थायी घर भएका, गोरखा स्थायी ठेगाना भएका, हाल काठमाडौँमा उपचाररत व्यक्तिमा गरी कुल 97 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोशी अस्पतालमा भएको परीक्षणमा 10 जना संक्रमित थपिएका छन्। कुल डिस्चार्ज हुनेको सङ्ख्या हालसम्म 333, जसमध्ये पुरुषहरू 272 र महिलाहरू 61 जना हुनुहुन्छ। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। मन्त्रालयका अनुसार हालसम्म प्रदेश नम्बर 1 का 12 जिल्लामा गरी 242 जना, प्रदेश नम्बर 2 मा 8 जिल्लाका 993 जना, बागमती प्रदेशमा 12 जिल्लाका गरी 85 जना, गण्डकी प्रदेशमा 7 जिल्लाका 57 जना, प्रदेश नम्बर 5 मा 11 जिल्लाका 965 जना, कर्णाली प्रदेशमा 479 जना, सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा गरी 91 जना संक्रमित छन्। यस्तै हालसम्म 1,66,765 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 2,568 जना छन्। यस्तै आज 43 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 333 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 88,366 जनाको PCR र आरडिटी विधिबाट 1,32,966 जनाको परीक्षण भएको छ। धनगढी स्थित सेती प्रादेशिक अस्पतालले आइसोलेसनमा रहेका 6 जना संक्रमित निको नहुँदै डिस्चार्ज गरेको छ। स्वास्थ्य मन्त्रालयको संशोधित निर्देशिका अनुसार अस्पतालले बाबु छोरी सहित 6 जना कोरोना संक्रमितलाई डिस्चार्ज गरेको हो। लक्षण नदेखिएको र स्वास्थ्य समस्या नभएका संक्रमितलाई 14 दिन आइसोलेसनमा राखेर डिस्चार्ज गर्ने निर्देशिकामा उल्लेख छ। अस्पतालले आज अछामको मेल्लेख गाउँपालिकाका 32 वर्षीय पुरुष र 11 वर्षीय बालिका, बैतडीको शिवनाथ गाउँपालिका 1 का 20 र 27 वर्षीय पुरुष, वडा नम्बर 2 का 20 र 22 वर्षीय पुरुषलाई डिस्चार्ज गरेको हो। उनीहरू भारतबाट जेठ 8 गते कैलालीको गौरीफन्टा नाका हुँदै नेपाल आएका थिए। दैलेख स्थानीय प्रशासनले आज साँझ 6 बजेबाट जिल्लाका केही स्थानमा निषेधाज्ञा लागू गरेको छ। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रशासनले निषेधाज्ञा लागू गरेको हो। दैलेखमा हालसम्म 218 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 1 जनाको मृत्यु भएको छ। प्रशासनले अर्को सूचना जारी नगरेसम्मका लागि निषेधाज्ञा कायम रहने उल्लेख गरेको छ। अत्यावश्यक सेवा बाहेक सबै सवारी तथा पसल बन्द रहने प्रशासनले जनाएको छ। निषेधाज्ञा सदरमुकाम नारायण नगरपालिका लागू गरिएको छ। संसदले रुकुम घटनाबारे छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको छ। संसदको आज बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले संसदीय विशेष समिति गठनको घोषणा गर्नुभएको हो। दलहरूसँग परामर्श गरेर समितिमा रहने सदस्यहरू तय गरिनेछ। जेठ 10 गते घटेको घटनाका सम्बन्धमा अघिल्ला बैठकहरूमा पनि कुरा उठेको र आजको बैठकमा पनि माननीय श्री पुष्पा भुषाल गौतमले कुरा उठाउनु भएको छ। यसैले
यी विषयहरूलाई सम्बोधन गर्न उक्त घटनाको आवश्यक अध्ययन तथा अनुगमन गरी सभामा प्रतिवेदन पेश गर्न, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग आवश्यक छलफल पश्चात प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम संसदीय विशेष समिति गठन गरिने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। जेठ 10 गते भएको रुकुम घटनामा 6 जना युवाहरूको हत्या भएको थियो। उक्त घटनामा दलित युवाहरूमाथि हमला गरिएको थियो। हत्यापछि सांसदहरूले घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन गर्न सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। निरन्तरको आग्रहपछि सभामुखले समिति गठन भएको बताउनु भएको छ। जेठ 10 गते शनिबार प्रेमिकालाई बिहे गरेर लैजान भन्दै जाजरकोटबाट आएका युवामाथि गाउँलेहरूले आक्रमण गरेका थिए। त्यही क्रममा 6 जनाको ज्यान गएको थियो। जाजरकोट भेरी नगरपालिकाका नवराज विक, गणेश बुढा मगर, सन्दीप सञ्जु विक, लोकेन्द्र सुनार र गोविन्द शाही तथा रुकुम पश्चिम चौरजहारी नगरपालिकाका टिकाराम नेपालीको उक्त घटनामा मृत्यु भएको छ। 6 जनाकै शव भेरी नदी र नदी किनारमा भेटिएको थियो। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काभ्रेपलाञ्चोकको नाला स्थित उग्रचण्डी भगवती माईलाई पसिना आएको छ। देशमा कुनै अनिष्ट हुनु अघि पूर्व सङ्केतका रूपमा भगवती माईको शिलामा पसिना आउने गरेको किंवदन्ती छ। भगवती माईको शिलमा पसिना आएपछि पुजारीहरूले तत्काल क्षमा पूजा गर्ने बताइएको छ। दर्शकवृन्द, काभ्रेको नालामा रहेको उग्रचण्डी भगवतीको शिलामा पसिना आएको छ। हिजो बुधबार बिहान 7 बजे भगवतीको शिलामा पसिना आएपछि यहाँका स्थानीयवासी त्रसित बनेका छन्। भगवतीको शिलामा पसिना आउनु देशकै लागि अनिष्ट हुन सक्ने पुजारी सिद्धबहादुर कर्माचार्य बताउँछन्। हिजो 2077 जेठ 21 गतेको दिन बिहान पौने 7 बजेतिर 2 जना भक्तजनहरूले रोएको आवाज सुनेको थियो। त्यो रोएको आवाज सुनेर चाहिँ नजिकै छिमेकीहरू कहाँ वरपर चाहिँ मैले रोएको आवाज सुने, तपाईँहरूले पनि सुन्नुभयो कि भनेर चाहिँ बुझ्दै जाँदाखेरिमा अरूले पनि 10-12 जनाले रोएको आवाज सुनेको उहाँहरूले उत्तर पाउनुभयो। बेला बेलामा यो अनिष्ट हुन्छ भनेर सङ्केत दिने यो यहाँको लागि नजिर जस्तै जस्तै 1877 मा पुस 4 गते आएको नजिर भयो र चाहिँ 2007 सालको प्रजातन्त्र आउनुभन्दा पहिला 5-6 सालमा पनि हैजा महामारी भन्दा पहिला पनि त्यसरी चाहिँ आएको थियो भन्ने एउटा नजिर भयो। 2071 सालको नजिर भयो। अहिले पनि यो चाहिँ एउटा प्रमाण भएको कारणले हामीले अब के लाग्छ भने पसिना आउनु निश्चय पनि यो नेपाल मुलुकको लागि अनिष्ट। भगवतीको शिलामा पसिना आउनाले देशमा अनिष्ट हुने जनविश्वास रहेको छ र यस अगाडि पनि विभिन्न कालखण्डमा यहाँ पसिना आउँदा विभिन्न अनिष्ट भएको प्रमाणहरू पनि छन् र 2071 सालमा पसिना आइसकेपछि 2072 सालको भूकम्प आएको र त्यस अगाडि पनि यहाँ पसिना आउँदाखेरि देशमा हैजाको महामारी फैलिएको यहाँका स्थानीयवासीको भनाइ छ। अहिले कोरोनाको संक्रमण बढिरहँदा यहाँ पसिना आएकोले यहाँ अझ कोरोनाको महामारी फैलिन सक्ने हो कि भनेर यहाँका स्थानीयहरू आशंकित बनेका छन्। हाम्रो मान्यता र विश्वास अनुसार के भन्छ भन्दाखेरि केही चाहिँ नराम्रो लक्षण चाहिँ दिन्छ। एज अ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। अहिले अब कोरोना संक्रमण बढिरहेको अवस्थामा अब पहिला एउटा पनि एउटा सिम्पटम जस्तै भनौँ न, त्यो हुने पनि सम्भावना छ। अब हामीले चाहिँ यसको बारेमा चाहिँ अब धार्मिक कुरो अनुसार, अब ज्योतिष शास्त्र अनुसार होइन, अब हाम्रो आफ्नै मूल्य र मान्यता अनुसार अब यसमा चाहिँ अब अध्ययनै गर्नुपर्ने बाँकी छ जस्तो लाग्छ। बिहान महिला रोएको आवाज सुनेपछि यहाँ आएर हेर्दा भगवतीको शिलामा पसिना आएको देखिएको थियो। यहाँ पसिना आएपछि स्थानीयहरूले क्षमा पूजा गरेका छन् र शिलामा पसिना आएको थाहा पाएपछि मन्दिर परिसरमा हजारौंको भेट लागेको थियो। लकडाउनका कारण विद्यालय बन्द भएपछि मुगुमा पनि चिन्ता सुरु भएको छ। आफ्ना बालबालिकाको शैक्षिक भविष्यमा
उनीहरूले मुगुका स्थानीयहरूले चिन्ता गर्न थालेका हुन्। सहरमा अनलाइन माध्यमबाट पठन पाठन सुरु भएको चर्चा सुनेका उनीहरू सञ्चार र विद्युतको पहुँच नहुँदाको पीडा सुनाउँछन्। एक रिपोर्ट। बालबालिकाको भविष्यलाई लिएर मुगुका स्थानीयहरूमा चिन्ता बढेको छ। लकडाउनका कारण विद्यालय बन्द भएपछि बालबालिकाहरू पढ्नभन्दा पनि अन्य क्रियाकलापमा सक्रिय बनेका छन्। जिल्लाको हिमाली भेगमा फागुन 5 गतेबाट नयाँ शैक्षिक सत्र लागू हुन्छ, तर घरमै बसेर पढ्नका लागि पुस्तक समेत छैनन् यहाँका विद्यार्थीहरूसँग। लकडाउनको समयमा पढ्ने पाठ्यपुस्तक नै नभएपछि उनीहरू गाई भैँसी भेडा बाख्रा चराउन रुचाउन थालेका छन्। कोरोना आएको छ अनि स्कुल बन्द भइरहेछ, लकडाउन भइरहेछ। लकडाउन हुने कारण स्कुल पनि बन्द भइरहेछ अनि कहिले साथसँग गुरु जाने, कहिले अनि खेल्ने, कहिले घुम्ने त्यस्तै छ। सामाजिक सञ्जालका माध्यमबाट आफ्नो पढाइलाई चाहिँ राम्रो सुधारिरहेका छन्, तर हाम्रो यो मुगु जिल्लाको सन्दर्भमा हेर्ने भने चाहिँ यहाँका हामी भविष्यका कर्णधार विद्यार्थीहरूले चाहिँ हाम्रो शैक्षिक अवस्थालाई कमजोर बनाउँदै गइरहेका छौँ। स्थानीय सरकारले भने पाठ्यपुस्तक ढुवानीको जिम्मा पाएका स्टेसनरी पसलहरूले समयमै पाठ्यपुस्तक ढुवानी नगर्दा समस्या भएको बताउँछन्। लकडाउनका कारण विद्यालय खोल्ने अवस्था सृजना नभएको र अनलाइनबाट अध्ययन गराउन विद्युत र सञ्चारको पहुँच नभएकाले समस्या भएको छायानाथ बारा नगरपालिकाले बताएको छ। यो दुधदानामा रहेको मुगुमा चाहिँ सञ्चारको पनि पहुँच छैन र यहाँका विद्यार्थीहरू अनलाइन शिक्षा लिने पनि परिपत्र छैनन्। खालि यहाँका विद्यार्थी बालबालिकाहरू अहिले गएर गोठाला लाग्ने र घरमा केही भएका बालबालिकाहरूले टिभीसम्म हेर्ने र कार्टुन हेर्ने मात्रै काम भइरहेको छ। यसले गर्दा नेपाल सरकारले चाहिँ शिक्षा क्षेत्रमा यो बालबालिकाहरूको लागि यो जुन अहिले लकडाउनको बेला जति पनि यो बालबालिकाहरू प्रभावित भएका छन् यसलाई चाहिँ पाठ्यक्रम भ्याउने गरी योजना चाहिँ बनाउनुपर्छ नेपाल सरकारले। यता जिल्ला विपद व्यवस्थापन समिति शिक्षा विकास तथा समन्वय इकाइले भने लकडाउनको बेला विद्यार्थीहरूलाई अध्यापन गराउने विषयमा प्रदेश सरकारसँग छलफल भइरहेको जनाएको छ। आफ्नो यो कार्ययोजना सहित स्थानीय तहमा पनि पठाउने र स्थानीय तह स्तरमा पनि यो जुन विपद व्यवस्थापन समिति भनेर यसले गठन हुने र यसले पनि आफ्नो कार्ययोजना बनाएर अब नजिकै यो लकडाउनको समय अवधिमा विद्यालयहरू कसरी बालबालिकाहरूको पठन पाठनलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा अब यसको लागि गृह कार्य बनाउने हामीले सोचिरहेका छौँ। लामो समयको लकडाउनसम्म शिक्षाविदहरूले विद्यार्थीहरूलाई कसरी अध्यापन गराउने भन्ने कार्यनिर्देशिका बनाउन नसक्दा विद्यार्थीहरूको भविष्य अन्योलमा परेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। धनुषामा ठुला व्यापारिक संस्था पसलहरू खुल्न थाले पनि नाङ्लो धाकी बुनेर जीवनयापन गर्नेहरूका लागि निकै समस्या हुन थालेको छ। सरकारको लकडाउन अवज्ञा गरेरै पसलहरू खुले पनि मारमा भने नाङ्लो व्यवसायीहरू परेका छन्। उनीहरूले दैनिक जीवन धान्न नै मुस्किल पर्ने गरेको गुनासो गरेका छन्। एक रिपोर्ट। धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 6 हरिपुरका सिङ्गो बस्ती नाङ्लो व्यापारिक गाउँले चिनिन्छ। पुर्ख्यौली पेसा सम्हाल्दै आएका उनीहरूको व्यवसाय लकडाउनले गर्दा चौपट बनेको छ। बजारमा नाङ्लो बेच्न नपाउँदा घरमै थन्किएको छ। लकडाउन समय सदुपयोग गरी घरमै बसी नाङ्लो त बुन्यो तर बेच्न बजार पाएका छैनन्। लकडाउनले व्यवसाय शून्य हुँदा दैनिकी चलाउन धौधौ बनेको छ। अझै लकडाउन लम्बिए के खाने भन्ने चिन्ता समेत थपिएको उनीहरू बताउँछन्। अहिले त अब के भन्नु, लकडाउनले गर्दाखेरि जम्मै माल बेचेर थक्याएर आएको घरतिर बिक्री एउटा पनि छैन। व्यापारी बाहिरबाट कोही आउनु दिँदैन, आउँदा पनि आउँदैन। अब हामीहरू साइकल त्यति रेस गरेर चलाउन सक्दैन। साइकल चलाउनेहरू त्यो पनि सर्वोत बेचेर घर खर्च चलाएर हामी त कर्जा काट्दै खाँदै। सरकारले शहरका ठुला व्यापार पसल खोल्न दिने तर नाङ्लो मुढा बुनेर दैनिकी गुजार्नेलाई वास्ता नगरेको उनीहरूको गुनासो छ। घरेलु उद्यम गर्दै आएका उनीहरूले व्यवसाय विस्तार गर्न बैंकबाट कर्जा समेत पाएका छैनन्। सहुलियत कर्जा लिन बैंक पुगे पनि प्रक्रिया नै पूरा गर्न नसकी बैंकले कर्जा दिन नमानेको पीडा अर्कातिर छ। तर यति बेला सरकारले लकडाउन सहज बनाइदिए नाङ्लो बेची गुजारा चलाउन पाउने आशा उनीहरूमा कायमै छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट। काठमाडौँको कमलादी स्थित गङ्गोर बुटिक होटलमा जुवा खेल्दै पक्राउ परेका प्रतिष्ठित व्यापारिक घरानाका व्यक्तिहरू धरौटीमा
रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आरोपित अशोक अग्रवाललाई 40,000 र बाँकी 8 जनालाई जनहित 30,000 का दरले धरौटी लिएर तारेकमा छाडेको हो। महानगरीय प्रहरी वृत्त दरबार मार्गले 5 दिन अघि कमलादीको एक होटलबाट उनीहरूलाई नगद र जुवासहित पक्राउ गरेको थियो। पक्राउ परेका जुवाडीहरू प्रतिष्ठित व्यापारिक घरानाका समूह थिए। व्यापारीहरू विमल खेतान, विमल औजा, रामचन्द्र सङ्घाई, सुरेश कुमार अग्रवाल, पुरुषोत्तम घिराइया अग्रवाल, गोविन्दराम सरिया, अशोक कुमार अग्रवाल, नन्दकिशोर शर्मा र होटल सञ्चालक भारतीय नागरिक मिक्की जोगाई पक्राउ परेका थिए। उनीहरूको साथबाट 2,77,000 रुपैयाँ बरामद भएको थियो। त्यस्तै जुवा खेल्न प्रयोग भएको 179वटा सिक्का चिप्स पनि बरामद भएको थियो। 500 र 1000 लेखिएका ती चिप्सहरू क्यासिनोमा प्रयोग हुने गरेको भए पनि त्यस पाटोमा प्रहरीले अनुसन्धान गरेको थिएन। प्रहरीले रातारात अनुसन्धान सकेर बिहिबार प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राख्दै प्रदेश नम्बर 1 सरकारले नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। गत वर्षमा कृषि, पर्यटन र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले नीति तथा कार्यक्रम बनाएको थियो। तर यस वर्ष स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राखिएको छ। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। आगामी बजेटको प्राथमिकता निर्धारण गर्दै प्रस्तुत गरिएको सो नीति तथा कार्यक्रममा प्रदेशमा विशिष्ट स्तरको आरोग्य अस्पताल बनाउने र कोरोना पुनरुत्थान कोष बनाउने सहित अस्पतालको स्तरोन्नति उल्लेख छ। पहिलो प्राथमिकतामा रहनेछन् भने 10,000 को संख्यामा विदेशमा आफ्नो रोजगारी गुमाएर घर फर्किएका र लाखौंको संख्यामा फर्कने यस प्रदेशका युवाहरूका लागि उत्पादनशील रोजगारी व्यवस्थापन गर्न उद्योग र भौतिक पूर्वाधार विकास उच्च प्राथमिकतामा रहनेछन्। कृषिलाई व्यवसायीकरण र औद्योगिकरण गर्दै कोभिड-19 का कारण रोजगार गुमाएर विदेशबाट फर्केका युवाहरूलाई कृषि क्षेत्रमा नै रोजगारी दिने गरी कार्यक्रम ल्याइने बताइएको छ। कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न कृषिमा दिँदै आएको नगद अनुदानलाई हटाएर उत्पादनमा अनुदान दिने व्यवस्था गरिएको छ। आज विश्व वातावरण दिवस, प्रकृतिका लागि समय नारा सहित आज विश्वभर वातावरण दिवस मनाइएको छ। मानवीय क्रियाकलापका कारण विश्व वातावरण क्षतविक्षत भएका पुष्टिहरू हुन थालेका छन्। मानव सृजित व्यवहारले कैयौं जीव प्रजातिहरू मात्र लोप भएका छैनन्, विभिन्न संक्रमणहरू समेत फैलन थालेका छन्। पछिल्लो उदाहरण कोरोना भाइरस पनि हो। यही भाइरस विश्वमा फैलन थालेपछि विभिन्न देशले लकडाउनको अवधारणा ल्याए। बितेका 2 महिनादेखि नेपालमा पनि लकडाउन जारी छ। यसको एउटा फाइदा वातावरणमा केही सुधार आएको छ। एक रिपोर्ट। यो दृश्य काठमाडौँको हो। प्रदूषित सहरका रूपमा परिचित बनाउन थालेको काठमाडौँ अहिले सफा र सुन्दर बन्ने बाटोमा छ। यी दृश्यहरूले जो कोहीलाई रोमाञ्चित बनाइदिन्छ। तर यो मात्र पर्याप्त छ त? अर्थात् के काठमाडौँ सहितका सहरहरू अब वातावरण मैत्री बनिसके त? विज्ञहरू प्रदूषणको अवस्थामा सुधार आए पनि पर्याप्त नभएको बताउँछन्। पछिल्लो 2 महिनादेखि कोभिड-19 को लकडाउन, पूर्ण लकडाउनमा छौँ। काठमाडौँ मात्र नभइकन पुरा नेपाल नै एउटा लकडाउनको अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा नेपालको वातावरण, विशेष गरी काठमाडौँको वातावरण केही हदसम्म सुधारिएको जस्तो देखिन्छ। एयर क्वालिटी इन्डेक्स AQI का आधारमा वायुको प्रदूषण हेरिन्छ। यसलाई माइक्रोग्राम्स पर क्युबिक मिटरबाट मापन गरिन्छ। प्रदूषणलाई 6 वटा अवस्थाबाट हेर्नुपर्छ। हरियो राम्रो 50 र 50 भन्दा मुनि भएमा यो स्वास्थ्यका लागि उत्तम हुन्छ। पहेँलो रङ मध्यम, 50 भन्दा माथि 100 सम्मको अवस्था मध्यम हो। सुन्तला रङ बिरामीका लागि अहितकर, 100 भन्दा माथि 150 मुनिको अवस्था कुनै रोग लागेका लागि अहितकर। रातो रङ अस्वस्थ, 150 भन्दा माथिको अवस्था अस्वस्थ रहन्छ। बैजनी रङ धेरै अस्वस्थ, 200 भन्दा माथिको अवस्था हो यो। र कलेजी रङ धेरै खतरनाक,
यो निकै खतरनाक अवस्था हो। शुक्रबार देशका विभिन्न स्थानको प्रदूषणको अवस्था: धनकुटा 62, सिमरा 71, धुलीखेल 49, चितवन 49, पोखरा DHM 25, लामाचौर पोखरा 40, दाङ 57, नेपालगञ्ज 11, काठमाडौँ उपत्यका वीरेन्द्र विद्यालय केन्द्र भक्तपुर 55, भैँसेपाटी ललितपुर 56, कान्तिपथ काठमाडौँ 38, रत्न पार्क काठमाडौँ 37, महाराजगञ्ज काठमाडौँ 13 र शङ्खपार्क काठमाडौँ 53। लकडाउनको 2 महिना बाहेकका अवस्थामा नेपालमा वार्षिक कुल वायु प्रदूषणको औसत मात्रा विश्व स्वास्थ्य सङ्गठन WHO ले वायु गुणस्तरका लागि तोकेको मापदण्डभन्दा 5 गुणाले बढी छ। तर विश्वव्यापी कोरोना भाइरसको महामारीका माझ गएको चैत 11 गतेबाट नेपालमा लगाइएको लकडाउनले नेपालमा वायुको गुणस्तरमा सुधार भएको देखाएको छ। पहिलेको 135 माइक्रोग्राम्स पर क्युबिक मिटरबाट काठमाडौँको प्रदूषणको औसत तह लकडाउनको समयमा 108 माइक्रोग्राम्स पर क्युबिक मिटरमा झरेको पाइएको छ। टिभी जर्नलिस्ट वीरेन्द्र जैरूका साथमा अङ्गराज न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। 24 बिजनेस का साथ में मेरो देश मेरो जगदम्बा सिमेन्ट, मार्वेल फ्लोगार्ड CPVC पाइप एन्ड फिटिंग्स। सकारात्मक सोचौं, सुरक्षित रहौं। डिस होम रिकनेक्ट गरौं र फेरि खुसी जोडौं। मेरो टेलर्स, your styling partner since 1980 हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक समृद्धिका लागि बीज FM 94.9 ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड, यहाँहरूको विश्वास जित्दै मेगा बैंक अघि बढ्दै। पेट्रोलियम पदार्थको आयातलाई निरुत्साहित गरी ऊर्जा क्षेत्रको विकासमा बजेटले ध्यान दिन नसकेको ऊर्जा क्षेत्रका उद्यमी तथा लगानीकर्ताहरूले गुनासो गरेका छन्। आगामी आर्थिक वर्षको बजेटमा सरकारले विद्युतीय सवारी साधनमा 100% भन्दा बढी कर लगाएको गुनासो गर्दै ऊर्जा क्षेत्रका लगानीकर्ताहरूले विद्युतीय सामग्रीको प्रयोगलाई प्रोत्साहित नगरेको गुनासो गरेका हुन्। पेट्रोलियम पदार्थको प्रयोगलाई निरुत्साहित गरी विद्युतीय सवारी र सामग्रीको प्रयोग बढाउनु पर्नेमा सरकारले उल्टै कर बढाएर निरुत्साहित बनाएको गुनासो बढेको छ। वातावरणीय सुधार र पेट्रोलियम पदार्थको खपत घटाएर ऊर्जामा प्राथमिकता दिन सके जलविद्युतको सम्भावना रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जोड दिएको छ। यो बजेटले ऊर्जा क्षेत्रलाई प्राथमिकतामा पारेको हामीलाई महसुस भएन। यसले अहिले ऊर्जा क्षेत्रमा रहेका तमाम समस्याहरूको समाधानको लागि खासै केही कार्यक्रम ल्याएको जस्तो लागेन। नेपालमा हाल निजी क्षेत्र तथा बैंक तथा वित्तीय संस्थाहरूबाट ऊर्जा क्षेत्रमा 6 खर्ब भन्दा बढीको लगानी रहेको छ। त्यसै गरी ऊर्जा तथा जलविद्युत क्षेत्रमा सर्वसाधारणको पनि 60 अर्ब भन्दा बढी लगानी छ। बजेटमा विद्युतीय सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम समावेश नभएको र निजी क्षेत्रको लगानी आकर्षित हुने वातावरण नभएको गुनासो ऊर्जा क्षेत्रको छ। हामीले अहिले सबभन्दा ठुलो चुनौती नेपालमा विद्युतको भविष्यको भनेको विद्युतको बजारको, हामीले उत्पादन गरेको विद्युत कसरी खपत गर्ने र कहाँ खपत गर्दाखेरि त्यसलाई सबभन्दा बढी फाइदा हुन्छ भनेर भन्ने हो। यो बजेटले त्यो बजार विस्तार सम्बन्धी केही पनि कार्यक्रम ल्याएन र अझ उल्टो बजार संकुचित गर्ने खालको नीति आयो। हाल निजी क्षेत्रको लगानीमा देशभर 125 वटा भन्दा बढी जलविद्युत परियोजनाहरू निर्माणाधीन छन्। लकडाउन र कोरोना भाइरसको महामारीको कारण जलविद्युत परियोजनाहरू प्रभावित भएका छन्। विद्युतीय सवारी साधनमा कर लगाउने सरकारको नीतिको आलोचना भइरहेको छ। सरकारले राजस्व भन्दा पनि जनताको आवश्यकतामा बढी ध्यान दिनुपर्ने माग रहेको छ। विश्वभर नै विद्युतीय सवारी साधन र विद्युतीय सामग्रीको प्रयोग बढिरहेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रतिनिधि सभाको बैठकमा अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्माचरण शेर्पालाई अविलम्ब निलम्बन गरी छानबिनको दायरामा ल्याउन माग गरिएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद प्रदीप यादवले मधेस टुक्र्याउने अभिव्यक्ति दिने अध्यक्ष शेर्पालाई छानबिनको दायरामा ल्याउन माग राखेका हुन्। साथै सांसद यादवले मधेसीको राष्ट्रियतामाथि प्रश्न उठाउने इन्फा अध्यक्ष शेर्पालाई तत्काल निलम्बन गर्नुपर्ने माग अघि सारेका छन्। उनले मधेसीलाई राष्ट्रियता सिकाउने शेर्पा को हुन् र त्यो अधिकार उनलाई कसले दियो भनेर प्रश्न समेत गरेका छन्। इन्फाका चाहिँ भर्खर चाहिँ वर्तमान अध्यक्ष कर्माचरण शेर्पाले भर्खरै चाहिँ एउटा दूरबीन नेपाल भने अनलाइनमा इन्टरभ्यू दिँदा उहाँले भन्नुभएको थियो कि मधेसीहरूको राष्ट्रियता आउँदैन, राष्ट्रियता सिकाउनु पर्छ, त्यो पनि कसको मार्फत? त सेनाको मार्फत राष्ट्रियता सिकाउ। सेनाले पनि बुझ्नु भएको छ कर्माचरण शेर्पाले, एन्फा अध्यक्षले। मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। साथै उनले शेर्पाले मधेस, पहाड र हिमाललाई टुक्र्याउन खोजेको भन्दै कानुनी घेरामा ल्याएर तत्काल कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने समेत बताए। एन्फाले पोखरामा 17 करोड लगाएर टेक्निकल सेन्टर बनाउने भएपछि खेलकुद मन्त्री जगत बहादुर सुनारको आडमा मधेसीको राष्ट्रियतामाथि प्रश्न उठाए कि भन्ने आशंका सहितको प्रश्न समेत गरेका छन्। यता अध्यक्ष शेर्पाले आफूले मधेसीको भावनामाथि ठेस पुग्ने उद्देश्यले उक्त अभिव्यक्ति नदिएको बताउँदै आएका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकामा जारी आन्दोलनमा प्रहरीले 75 वर्षीय वृद्धलाई धकेलेर घाइते बनाउने प्रहरीलाई निलम्बन गरिएको छ। पश्चिम न्युयोर्कको बफेलो शहरमा 2 प्रहरी अधिकारीले 75 वर्षका एक वृद्धलाई धकेलेर लडाउने दुवैलाई निलम्बन गरिएको हो। रङ्गभेद विरोधी आन्दोलनले सारा देश जलिरहेको बेला प्रहरीले 75 वर्षीय वृद्धमाथि गरिएको दुर्व्यवहारको भिडियो भाइरल भएको हो। जर्ज फ्लोइडको हत्याको विरोधमा भएको प्रदर्शन नियन्त्रण गर्न न्युयोर्कको दोस्रो ठुलो सहर बफेलोमा कर्फ्यू जारी गरिएको बेलामा बाटोमा हिँडिरहेका 75 वर्षका वृद्धलाई सशस्त्र 2 प्रहरीले धकेलेर लडाएका हुन्। टाउकोमा गम्भीर चोट लागेका वृद्ध बेहोस भएको र उनलाई अरू सुरक्षाकर्मीले उठाएर उपचारका लागि अस्पताल लगिए पनि गम्भीर अवस्थामा उनको स्वास्थ्य स्थिति रहेको जनाइएको छ। न्युयोर्क राज्यका गभर्नर एड्र्यू कुओमोले घटनाको निन्दा गर्दै यो पूर्ण रूपमा अनुचित र अपमानजनक रहेको उल्लेख गरेका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। र्यापिड टेस्टमा 2 पटक नेगेटिभ देखिएका सुर्खेत पञ्चपुरी नगरपालिका 1 हाँसेका 20 वर्षीय युवकको मृत्यु पश्चातको PCR परीक्षणमा कोरोना पोजिटिभ। नेपालमा एकै दिन 278 संक्रमित थपिए। संक्रमितको संख्या 2900 नाग्यो, 333 जना निको। विश्वभर 67,27,000 भन्दा बढी मानिसमा कोरोना संक्रमण, 3,93,000 बढीको मृत्यु, 32,70,000 बढीलाई निको। सरकारको एयरलिफ्ट सुरु। म्यानमारबाट आए 26 नेपाली सबैको होल्डिङ एरियामा स्वास्थ्य परीक्षण, घर फर्कन पाउँदा सबै हर्षित। 100 भन्दा कम संक्रमित भएका जिल्लामा जेठ 25 देखि लकडाउन खुकुलो पार्ने तयारी। व्यवसायलाई 5 भागमा विभाजन गरी असार 1 देखि भदौ मसान्तसम्म क्रमशः खुलाइने। जेठ 25 गतेबाट छोटो दूरीका यात्रुवाहक सवारी सञ्चालन गर्ने उच्च स्तरीय समितिको प्रस्ताव। सवारी साधनको क्षमता भन्दा आधा मात्र यात्रु एक पटकमा राखिने। बार तोकेर पसल खोल्न दिने जिल्ला प्रशासन कार्यालय बाँकेको निर्णय उल्टियो। अत्यावश्यक वस्तुका पसल भने बिहान 11 बजेदेखि 3 बजेसम्म खोल्न पाइने। कपिलवस्तुमा 8 महिने शिशुसहित थप 44 जनामा कोरोना संक्रमण पुष्टि। कपिलवस्तुमा मात्रै 470 भन्दा बढी संक्रमित। धेरै संख्यामा कोरोना संक्रमित भेटिन थालेपछि दैलेखको 2 नगरपालिकामा निषेधाज्ञा जारी। नारायणी र दुल्लु नगरपालिकामा शुक्रबार साँझ 6 बजेदेखि लागू हुने। दलित युवक हत्याको विषयमा स्थलगत अध्ययनका लागि गएका 2 जना पत्रकारलाई माथिको आदेश भन्दै जाजरकोट प्रवेश निषेध। राष्ट्रिय दलित पत्रकार सङ्घको विरोध। जुम्लामा क्वारेन्टाइनमा बसेका 65 वर्षीय वृद्धको मृत्यु। कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। तत्काल लकडाउन खुकुलो बनाउन सरकारलाई राष्ट्रिय सभा सदस्यहरूको माग। उल्लङ्घन हुन थालेको भन्दै लकडाउनको मोडल परिवर्तन गर्न र खुकुलो बनाउन सुझाव। जनकपुर धाममा स्थानीय प्रशासन र व्यापारी बीच मध्याह्न 12 बजेसम्म पसल खोल्ने सहमति। सुरक्षाका उपाय अपनाएर व्यवसाय सञ्चालन हुने।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 टेस्टबारे नयाँ गाइडलाइन तयार, क्वारेन्टिन बसेका सबैको PCR परीक्षण नगरिने। जुम्लाको सबै स्थानीय तहमा चिकित्सकको टोली परिचालन, प्रत्येक स्थानीय तहमा 2 चिकित्सकको टोली 1 महिनाका लागि हटाइयो। भिआइपी जुवाडेलाई 30,000 रुपियाँ धरोटीमा छाड्न प्रशासनको आदेश, अशोक अग्रवाल गिनीको अवैतनिक दूत भएकाले थप 10,000 रुपियाँ धरोटी माग। रुकुम घटनाबारे छानबिन गर्न संसदीय विशेष समिति गठन, दलहरूसँग परामर्श गरेर समितिमा रहने। रौतहटमा संक्रमितको संख्या बढ्दै, आइसोलेसन बेडको अभाव, स्थानीय पालिकाले बल्ल बनाउन थाले आइसोलेसन बेड। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले एन्फाबाट पैसा खाएको आरोप, एन्फा अध्यक्षलाई निलम्बन गरी कारबाही गर्न माग। पर्यटन मन्त्रालय मातहतको तारगाउँ विकास समितिको कानुन मिचेर हायात होटलका नाममा सारिएको 150 रोपनी जग्गा फिर्ता गरिदिन सरकारलाई पत्राचार। रोकिएको कोरोना बिमा 1 दिनपछि पुनः सुरु, सरकारसँग सहमति भएपछि योजना सञ्चालन गर्न कम्पनीहरूलाई बिमा समितिको निर्देशन। सबै नेपाली नागरिकलाई सैन्य तालिम दिने व्यवस्था हुनुपर्ने माग राख्दै थप एउटा संविधान संशोधन विधेयक दर्ता, यो सँगै गैर सरकारी संशोधन विधेयकको संख्या 4 पुग्यो। भर्चुअल तेक्वान्दो पुम्से च्याम्पियनसिपमा नेपालका लक्ष्मण ऐरलाई स्वर्ण पदक, रेखामाया गुरुङ कास्यमा समेत। अमेरिकी प्रहरीको दुर्व्यवहारको अर्को फुटेज सार्वजनिक, 75 वर्षीय वृद्धलाई धकेलेर घाइते बनाउने 2 प्रहरी निलम्बित। अब प्राइम टाइम न्यूजका हेडलाइन्स पुनः एकपटक। म्यानमार र युएईबाट झन्डै 200 नेपाली स्वदेश फर्किए, सबैको होल्डिङ एरियामा स्वास्थ्य परीक्षण, घर फर्कन पाउँदा सबै हर्षित। आमालाई भेटे यस्तै भयो, भेट्ने बित्तिकै म त धरती मातालाई ढोकेको पनि हो। 278 जना थपिएसँगै कोरोना संक्रमितको संख्या झन्डै 3011 जनाको मृत्यु, निको नभई सेती प्रादेशिक अस्पतालबाट 6 जना डिस्चार्ज। संक्रमितको संख्या 2634 पुगेको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउनले वातावरणमा सुधार, प्रदूषणमा सुधार आए पनि विज्ञ भन्छन् पर्याप्त छैन। काठमाडौँको वातावरण केही हदसम्म सुधारिएको जस्तो देखिन्छ। एन्फा अध्यक्षलाई तत्काल निलम्बन गरेर प्रतिनिधि सभाका सांसदको माग, मधेसीलाई होच्याउने र सेनालाई समेत मुस्ने काम गरेको कर्मचारी एन्फा अध्यक्षले मधेसीलाई राष्ट्रियता उहाँले सिकाउने हो, मधेसीलाई राष्ट्रियता आउँदैन। र अमेरिकी प्रहरीको दुर्व्यवहारको अर्को भिडियो सार्वजनिक, 75 वर्षीय वृद्धलाई धकेलेर घाइते बनाउने 2 प्रहरी निलम्बित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, रोगभन्दा भोक ठुलो भन्दै देशका विभिन्न ठाउँमा लकडाउनको अवज्ञा गरी व्यवसाय सञ्चालन तथा आवत जावत हुन थालेको छ। यसको पक्षमा हुनेले ताली र विपक्षमा हुनेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।